सप्रेस्ड भोइसले सर्जकको सम्मान गर्दै विभिन्न ऐतिहासिक लेख र दस्तावेजहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छ। यसै क्रममा आज हामी साहित्यकार श्री लोकनाथ मनेनद्वारा लिखित पुस्तक म के गरौँ भित्र उनिएको लेख मानिस एक कर्मठ प्रस्तुत गर्न लागिरहेका छौँ। ख्रिस्टाब्द 1989 को अक्टोबर महिनामा अर्थात् विक्रम सम्वत 2046 सालमा कञ्चन पत्रिकामा सर्वप्रथम प्रकाशित यस लेखमा नेपाली बाइबल अनुवादमा ठूलो योगदान दिनुहुने श्री हेमचन्द्र प्रधानको जीवनका विविध पक्षलाई छर्लङ्ग्याइएको छ। हामीलाई यो लेख पेश गर्ने मौका दिनुभएकोमा लेखक श्री लोकनाथ मनेनलाई साधुवाद व्यक्त गर्दै उक्त लेख मानिस एक कर्मठ लेखककै आवाजमा यहाँहरूको अघि राख्दैछौँ। मानिस एक कर्मठ लोकनाथ मनेनको आवाजमा। भदौ 22, 2046 आज उहाँको जन्मदिन। 80 वर्ष अघिको गिङ कमान दार्जिलिङमा पहिलो महायुद्धको 5 वर्ष अघि जन्मने श्री हेमचन्द्र प्रधानसँग मेरो मावाली नाता, शिक्षक विद्यार्थीको नाता र नेपाली बाइबल संशोधनको काममा एकपल्ट भारत बाइबल सोसाइटी अन्तर्गत र अहिले नेपाल बाइबल सोसाइटी अन्तर्गत सहकर्मीको नाता रहिआएको छ। आफ्नो तीखो मगजको खल्तीभरि पुरानो इतिहासलाई स्मरणका अनगन्ती टुक्रामा बोकेर हिँड्ने एचसी सर दार्जिलिङ शहरमा एक प्रख्यात पुराना चेहरा हुनुहुन्छ। मैले उहाँको यसपल्टको काठमाडौँ भ्रमणको निहुँ निकालेर राखेको भेटवार्ता गर्ने चाहना उहाँले इन्कार गर्नु भएन। मैले 4 वर्ष पढेको टर्नबुल स्कुलसँग उहाँको त धुमधाम पुरानो र गहिरो सम्बन्ध रहेछ। बुवा गोकुल त्यहाँ पहिलो नेपाली हेडमास्टर बन्नुभएको रहेछ। प्राथमिक तहको त्यस बेलाको टर्नबुल स्कुलमा हेमचन्द्र प्रधानका परिवार माथिल्लो तलामा बस्दा रहेछन्, तल्लो तलामा स्कुल चल्दो रहेछ। मैले 30 वर्ष अघि पढ्न बसेका कक्षाहरू हेमचन्द्र सरहरूको आफ्नो बस्ने कोठा रहेछ। 70-80 वर्ष अघि पुरानो चिसो रुखै रुख भएको दिउँसै चितुवा स्याल लाग्ने एक मुठी मान्छेले भरिएको दार्जिलिङको त्यो टर्नबुल स्कुलको माथिको तलाको पनि आफ्नै इतिहास रहेछ। ती 9 जना प्राणीले कुनै बेला अनुभव गरेको घरायसी सुख दुःखको इतिहास। त्यस ताकको मण्डली संख्या आइतबारको दिन 40-50 मात्र, तर हरेक बिहान प्रार्थना 8 बजे हुने। उहाँ मलाई बताउँदै जानुहुन्छ 10 जना जतिको गीत गाउने झुन्डको क्वायरमा उहाँ भाग लिनुहुन्थ्यो। केटाहरू एकापट्टि, केटीहरू अलग्गै अर्कोपट्टि। पाद्री गंगा प्रसादकी माइली छोरी एलिसले अर्गेनमा साथ दिने र कोही रुबेन लेप्चा भन्ने व्यक्तिले भजनहरू सिकाउने। 1 बजे दिउँसो अविराम र अनिवार्य रूपमा बुक डिपो बजार साइडमा मनादी अथवा प्रचार सेवा। आवत जावत गर्नेहरूको निम्ति बीच बजारमै खुलेआम प्रचार हुने गर्थ्यो। जवानहरूले त्यहाँ पनि गीतहरू गाउँदै मान्छेलाई आकर्षित गर्थे र गोकुलदास, कालुसिंह पिटर्स, प्रभुदास मुखियाहरू त्यहाँ उभिएर ख्रिस्टको प्रचार गर्दथे। हेमचन्द्र प्रधान 1929 मा मेट्रिक पास गर्छन्। त्यसपछि उनी शिक्षण पेशामा लगातार रूपमा 1940 सम्म मग्न बन्छन्। दोस्रो महायुद्धभरि सैनिक जीवनमा प्रवेश गरेर अफिस क्लार्क र आपूर्ति शाखामा संलग्न। कलिलै उमेरदेखि खेलकुदमा नाम कमाएका हेमचन्द्रले फौजी जीवनमा प्रचुर मौका पाउँछन् फुटबल, हकी इत्यादिमा नामुद टिमहरूसँग भिडिनु। यिनीहरू ठमेली नेवारहरू हुन्। तिनताक काठमाडौँको दरबार भनेको हनुमान ढोका थियो। रूपनारायण प्रधान हनुमान ढोकाको एक अफिसर थिए। कोत पर्वको भयङ्कर काण्डपछि रूपनारायण सानो छोरा गंगा प्रसाद टिपेर रातारात ओखलढुङ्गा भाग्नु पर्छ। पछि 2 छोरी र गंगा प्रसाद जेठो लिएर रूपनारायण दार्जिलिङ भोटे बस्ती पाखामा बसाई सर्छन्। त्यही गंगा प्रसादका भाइहरू जन्मन्छन्
4 भाइमा कान्छो गोकुल प्रसाद हेमचन्द्रका बुवा। गंगा प्रसादले प्रभु येशूको शिक्षा र मुक्ति ग्रहण गरेपछि 114 वर्ष अघि परिवारमा अन्यान्य सदस्यहरू प्रभुमा आउन लाग्छन्। हेमचन्द्रका बुवा गोकुलदास प्रचारकको रूपमा वर्षेनी रक्सौल जान्थे र त्यहाँ गोर्खा मिसन अन्तर्गत 2-3 महिना सुसमाचार सेवा चलाउँथे। त्यहाँ एउटा क्लिनिक थियो। त्यो क्लिनिकको कम्पाउन्डर मैत्र भन्ने विश्वासीसँग गोकुलदास बस्थे। पछि त्यही ठाउँमा डङ्कन अस्पताल बनियो। नेपालमा सुसमाचार ल्याउन चाहने तर सिमाना पारी नै रोकिएर बस्नु परेका मिसन नेपाल बोर्डर फेलोशिपका प्रथम नेपाली अध्यक्षको रूपमा हेमचन्द्र प्रधान 7 सालको क्रान्तिपछि 3 वर्ष कार्यरत रहनुभयो। मिरिक बाइबल स्कुलको स्थापना हुँदा पनि प्रथम अध्यक्ष उहाँ नै हुनुभयो। तर उहाँको जीवनको सर्वोच्च सेवा चाहिँ नेपाली बाइबलको आधुनिक संस्करणको अनुवाद नै हो। क्रान्तिको 2 वर्षपछि 1952 सालमा डाक्टर मुल्टन भन्ने भारत बाइबल सोसाइटीका सचिवले हेमचन्द्रसँग अन्तर्वार्ता लिएपछि वर्तमान नेपाली बाइबलको अनुवाद कार्य आरम्भ भयो। नेपालबाट कर्णेल नरराज शमशेर जबरालाई पनि हेमचन्द्र प्रधानसँगै काम सुरु गर्नलाई नियुक्ति दिइयो। यो प्रक्रियामा पुरानो नेपालमा बाटोघाटोको नितान्त अभावमा पनि नेपाली बाइबलको अनुवाद कर्णेल साहबसँग गर्नको निम्ति भीमफेदीबाट एकपल्ट पाल्कीमा चढेर 6 जवानको काँधमा 2 दिन यात्रा गरी अनि अरू 5-6 चोटि पैदलै यात्रा गरी हेमचन्द्र प्रधानले कामको गति बढाए। बाइबलका पाना र कापीहरू त्यस बेलाका सिमाना प्रहरीहरू के हो भनी जान्दैन थिए। अब त धेरै चलाक भएका छन्। जर्ज जन र अथियाली नाम भएका 2 भारतीयहरूलाई आफ्नो पहिलो काठमाडौँ भ्रमणमा ख्रिस्टियनको रूपमा भेटेको कुरा एच.सी. प्रधान उल्लेख गर्नुहुन्छ। उनीहरूसँगै पहिले उहाँ बास बस्नु भएको थियो। जर्ज जनहरूले चलाएको कोठे सङ्गतिमा 15-20 जना जवानहरू जमघट हुन्थे। तर चर्चमा त्यस बेला पनि सरकारी गुप्तचरहरू मौजुद भएको कुरो हेमचन्द्र याद गर्छन् 36 वर्ष अघि। तर धार्मिक कारण होइन, त्यस बेलाको राजनैतिक उथलपुथलसँगै सम्बन्धित हुनुपर्छ ती स्पाईहरूको उपस्थिति। यसरी नै गंगा प्रसाद प्रधानको पुरानो नेपाली बाइबल पुनः अनुवाद गर्ने सौभाग्य उहाँकै भतिजाले पाए। यो लामो कठिन कार्यमा हजार माइलको यात्रा, हजारौं घण्टाको व्यक्तिगत काम, असंख्य कमिटी मिटिङहरू पश्चात नयाँ नियम नरराज शमशेर र हेमचन्द्र प्रधानको रहोबरमा सन् 1960 मा तयार भयो। पुरानो नियमको अनुवादको काम पनि सुरु गरियो। मूल अनुवादक यसमा पनि हेमचन्द्र नै रहनुभयो। अनुवादक समितिमा हुने महानुभावहरूको नाम सर्वश्री नरराज शमशेर, राजेन्द्र रङ्गोङ, रबर्ट कार्थक, केपी भट्टराई, रोय हेगन, महेन्द्र कुमार, जेम्स ब्रोडी, धर्मदान प्रधान, डी.एच. मुखिया। पूरा नेपाली बाइबल 1977 मा तयार भयो। नेपाली बाइबल अनुवादको लामो रोचक इतिहासको शिखरतिर नै हेमचन्द्र प्रधानको नाम निर्विवाद रूपमा टाँसिएको छ। पाद्री गंगा प्रसादपछि बाइबल अनुवादको ठूलो पवित्र जिम्मेवारी वहन गर्ने युग पुरुष हेमचन्द्र प्रधान वर्तमान नेपाली मण्डलीको बृहत क्षेत्रमा परिचित हुनु आवश्यक छ। मण्डलीमा उनको योगदानको मूल्याङ्कन र खोजी कुनै दिन हुनेछ नै। कुशल शिक्षक, अनुशासित व्यक्ति, समाजसेवी, व्याकरणविद, भाषा विद्वान हेमचन्द्र प्रधानले आफ्नो काम र कर्तव्यप्रतिको समर्पण अविवाहित रहने सङ्कल्पद्वारा देखाउनु भएको छ। आफ्नो दिमागलाई व्यस्त र सक्रिय राख्ने कुरामा उहाँ विश्वास राख्नुहुन्छ। 60 वर्ष पुग्नै लाग्दा उहाँले एमए को डिग्री कमाउनु भयो। बाइबल अनुवादको विराट दायित्वको प्रसङ्गमा उहाँले नेपालमा विद्वान,
पुष्कर शमशेर बालकृष्ण समहरूसँग धेरै विषयमा छलफलको समय बिताउनु भएको छ। गङ्गा प्रसादको पुरानो जमानाको प्राचीन नेपाली भाषालाई हेमचन्द्र प्रधानले तोडमोड गरी आधुनिक तुल्याइदियो भनी कतिपय विद्वानहरूले बिलौना गरेका छन्। बाइबल जिउँदो पुस्तक हो, कसैलाई प्रिय लाग्ने पछिल्लो युगको जिब्रोमा बाँधेर हामी यसलाई म्युजियमको वस्तु बनाउन चाहन्नौँ, उहाँ हामीलाई बुझाउनुहुन्छ। पाद्री गङ्गा प्रसादको समयमा त्यही समय सुहाउँदो बोली शब्द आदि प्रयोग भए। अबको नयाँ समयमा आजकै मानिसहरूले बुझ्ने भाषा प्रयोग हुनुपर्छ। आज पर्यन्त परमेश्वरको अनुग्रहमा सुस्वास्थ्य अवस्थामा परमेश्वरको वचन बाइबलको अतिरिक्त संशोधनको जिम्मेवारी सम्हाल्दै 80 वर्षको उमेरमा सक्रिय काम गरिरहनु भएको एचसी सरलाई उहाँको जीवनकालभित्र नै श्रद्धाञ्जली चढाउँदै कञ्चन परिवार उहाँको दीर्घायु र सन्तोषप्रद जीवनको निम्ति प्रभुमा प्रार्थना चढाउँदछौँ। पुनश्च डिसेम्बर 1995 माननीय हेमचन्द्र सरको देहावसान भयो।